जो हामीले हामी दिएको सीमा भन्दा अगाडि बढ्न चाहेका थिएन, हाम्रो निर्णय थिएन, तर हाम्रो माइक खोसियो, हाम्रो फोटो खोसियो, हामी कानुन व्यवस्थामाथि आक्रमण भयो, जसको कारणले गर्दाखेरि हामीले अगाडि बढ्नु पर्यो। आज न्याय प्रशासनले चोलेन्द्रले कानुन व्यवस्थालाई अदालत प्रवेशको लागि त्यो ढोका बन्द गरेको छ, त्यो ढोका तपाईँ बन्द गर्दै गर्नुहोस्। अब आजको बाटो हामी सडकमा पेटीमा गएर आफ्नो अदालतमा आफ्नो घरमा जानको लागि हामी अगाडि बढ्दैछौँ। यस कारणले गर्दाखेरि मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई यही माइकबाट म ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँ साँच्चै न्याय प्रशासनका बलियो प्रमुख हुनु। नारा लगाउने कार्यक्रम छैन, हाम्रो नारा हाम्रो छातीमा छ, त्यो छातीमा नारा भएको कारणबाट यही सँगसँगै पिसफुल्ली हामी आफ्नो बाटोबाट आफ्नो घर सर्वोच्च अदालत नेपाल बार एसोसिएसनबाट हाम्रो आफ्नै घरबाट आफ्नै घरमा हामी जो 10 बजेदेखि अदालतमा प्रवेश गर्ने हाम्रो जो काम हो, कानुन व्यवसायको काम हो, त्यो काममा हामी त्यहाँ गएर गेटमा बस्छौँ। त्यो काम भनेको आज चोलेन्द्र शमशेर जबरालाई उसले न न्याय सम्पादनमा कुनै अधिकार छ वितरण गर्नको लागि, न न्याय प्रशासन चलाउनको लागि उहाँलाई अधिकार छ, उहाँ न्याय प्रशासन बिगार्नको लागि, त्यस कारणले गर्दाखेरि उहाँको विषयको लागि हामी अगाडि बढ्दैछौँ। कृपया कानुन ढङ्गबाट अगाडि बढ्न अनुरोध गर्दछौँ। पैँतालिससम्म जारी रहन्छ एउटा कुरो थियो, दोस्रो कुरो पहिलो र अन्तिम होस् फेरि पनि रमन फ्रन्टलाइनर है रमन चाहिँ।